यो हो कथा काठमाडौँ। कथा काठमाडौँमा तपाईँलाई रातकी रानीको कथा सुनाउन गइरहेको छु। उनको नाम धेरै छन्, ग्राहकै पछि नाम फरक फरक हुन्छन्। के नाम भन्नु तपाईँलाई? कविता, सरिता, रमिता, नमिता, सुनिता, धेरै नामहरू छन्। प्रत्येक ग्राहकसँगै उनले नाम फेर्ने गर्दछन् र फेर्दै आएकी छन्। र उनी कहिले काठमाडौँको रत्न पार्कमा भेटिन्छन् अनि कहिले बस पार्कमा भेटिन्छन्। उनको दिनचर्या हो रातको रानी। हजुर, रातलाई रङ्गीन बनाउने कार्यमा यसरी दिनभरि जस्तो या साँझतिर यसरी ग्राहकको प्रतीक्षामा रहने गर्छिन्। उनको नाम के भनौँ, कसो भनौँ, रातकी रानी हो। प्रत्येक बस पार्कमा, प्रत्येक रत्न पार्कमा देखिने दृश्यले पनि भन्ने गर्छन् अनि रातकी रानी हो, रातकी रानी हो। र सबैको मात्र नभएर धेरैको रातकी रानी बनिसकेका छन्। उनको नाम के हो अझै भन्न सकेको छैन।